आज हामी यो अर्निङ एप रन गर्नको लागि या त्यसमा काम गर्नको लागि मोबाइलमा के सेटिङहरू गर्नुपर्ने र कसरी चलाउने त्यो एपलाई कसरी प्रयोगमा ल्याउने भन्ने कुरा हामी हेर्न जाँदैछौँ। त्यसको लागि हामीले सुरुमा सेटिङहरू भनेको चाहिँ हामीले सबै गुगल प्रोडक्टहरूलाई हटाउनु पर्यो। जस्तै कि जिमेल एकाउन्ट चाहिँ मोबाइलमा युज हुनु भएन। हजुरको मोबाइलको सेटिङ्सभित्र चाहिँ यहाँ एकाउन्ट्स भन्ने छ। एकाउन्ट्समा मेरो डिओ भन्ने रहेछ, मैले डिओलाई हटाउनु पर्यो। डिओ भनेको गुगल प्रोडक्ट हो। गुगल प्रोडक्टलाई रिमुभ एकाउन्ट गरिदिउँ, रिमुभ एकाउन्ट। त्यसपछि यहाँ जिमेल देखिनु भएन, जिमेलको आइडीहरू देखिनु भएन। त्यो डिओ पनि गुगलकै प्रोडक्ट हो, त्यो पनि हटाइदिने। त्यसपछि हाम्रो जिपिएस लोकेसन सधैँ अफ राख्ने। अन हुने बित्तिकै हजुरको आइडी ब्यान हुन्छ। अनि त्यसपछि हाम्रो यो प्ले स्टोरहरू सबै युट्युबहरू सबै इन्स्टल भएका हुन्छ नि, त्यसको डाटाहरू क्लियर गरिदिने। जस्तै कि युट्युबमा गएर युट्युबको सेटिङ्समा जाने, स्टोरेजमा क्लियर डाटा, ओके। त्यस्तै गरी प्ले स्टोर भन्ने हुन्छ, प्ले स्टोर गुगल प्रोडक्टहरूको सबैको यो डाटाहरू चाहिँ सबै क्लियर गरिदिनु होला सुरुमा। प्ले म्युजिक, प्ले गेम्स, गुगल फोटोज, मेरोमा अरू गुगल प्रोडक्ट यो ओके गुगलको हो। यो ओके गुगलको पनि मैले क्लियर डाटा गरिदिएँ। गुगल नाउ लन्चर अनि ओके गुगल, यो पनि हजुर म्यानेज स्पेस गरेर यसलाई क्लियर गर्न सक्नुहुन्छ। अनि अर्को मेन भनेको चाहिँ अब हजुरले यो एप चलाउँदाखेरि ब्राउजर युज गर्नुपर्ने हुन्छ। कुन ब्राउजर युज गर्नुहुन्छ त्यसमा भर परेर। जस्तै कि मैले क्रोम युज गर्छु भने क्रोमको सुरुमा एप युज गर्नुभन्दा अगाडि सुरुमा स्टोरेजमा गएर म्यानेज गएर क्लियर डाटा गर्नु होला। क्रोमको चाहिँ डाटा क्लियर गर्नु होला। मैले अहिले क्रोम युज गर्दैन, मैले मेरो ब्राउजर अर्को छुट्टै ब्राउजर छ। यो ब्राउजर मैले गर्छु, मेरो डाटा क्लियर छ। गुगल प्रोडक्ट मेरो यति हो। यति भइसकेपछि लोकेसनमा जाऊँ। यो लोकेसन पनि हरेकचोटि हामीले टास्क गर्ने बेलामा चाहिँ टास्क कम्प्लिट गरिसकेपछि लोकेसन यो अटोमेटिक डेट एन्ड टाइम अफ राख्नु, अटोमेटिक टाइम जोन पनि अफ राख्नु। अनि सिलेक्ट टाइम जोन छ, यो बेलामा हामीले चेन्ज गरिराख्नुपर्ने हुन्छ। साउथ जर्जिया लेखेँ, यो अरू सबै अफ। यसपछि अब हामीले एप इन्स्टल गर्छौँ। एप मैले हजुरलाई दुईवटा एप प्रोभाइड गर्छु, एउटा भिपिएनको लागि, अर्को चाहिँ हाम्रो त्यही अर्निङ एपै भयो, एडहरू हेर्ने एप। त्यसको लागि चाहिँ यो दुईवटा एप छ, एउटा एल अर्न भन्ने छ अनि अर्को भिपिएन रोबोट मोडेड यहाँ लर्न भन्ने छ। मेरो भिपिएन रोबोट भन्ने यहाँ आएको छ, यसलाई मैले यस्तो डेस्कटपमा राखेँ, सजिलो हुन्छ। यिनीहरू तिनवटा यस्तो सिरम यो फ्रन्ट स्क्रिनमा राख्नुभयो भने हामी यति तिनवटामा काम गर्छौँ। तिनवटा एपमा हजुरलाई सजिलो हुन्छ। सुरुमा चाहिँ नेट अन गर्नु होला, नेट कम्पलसरी छ। नेट कनेक्ट भइसकेपछि भिपिएन रोबोट अन गर्नु। यसमा आई एग्रीमा क्लिक गर्नु, यताको यो क्यान्सल गरिदिनु, अनि यसमा टिक लाउनु, फ्रीमा जानु, रिफ्रेस गर्नु। यसमा कुनै एउटा सिलेक्ट गर्नु। सबैले मैले युनाइटेड किङडम गरेँ। भिपिएन रोबोट्स वान्ट्स टु सेट अप भिपिएन कनेक्सन द्याट अलाउज हुन्छ, ओके गर्नु। यसले कनेक्सन मेन्टेन गर्छ। अब you are connected to the server। अब त्यसपछि अब हामी जाम
एपमा यो एप लर्न एन्ड ग्रो भन्ने एउटा छ। एल अन गराउन खोजेको। यसमा मैले हजुरलाई आइडी क्रिएट गरिदिन्छु। हजुरले मलाई ब्यानर आइडी र इन्टरस्टिसियल आइडी दिनुभयो चाहिँ मैले हजुरलाई आइडी क्रिएट गर्छु। आइडी क्रिएट गरेपछि हजुरले लगइन गर्नुहुन्छ त्यो आइडीमा। युजर नेम हजुरको नाम हुन्छ। कन्ट्री हजुरले कुन सिलेक्ट अहिले कुन कनेक्सन भइरहेछ त्यो हुन्छ। पोइन्ट चाहिँ हजुरले जतिवटा टास्क कम्प्लिट गर्नुहुन्छ त्यति पोइन्ट बढ्दै जान्छ। अनि यो सिलेक्टेड कन्ट्रिज भनेको चाहिँ हजुरले जुन कन्ट्रीमा यो टिक लाउनुहुन्छ त्यो अर्को मेम्बरले चाहिँ हजुरको सपोज मैले अहिले सबै अफ गरेर मैले क्यानाडा मात्र युज गरेको छु भने अर्को मेम्बरले हजुरको एड हेर्ने बेलामा क्यानाडाबाटै त्योभन्दा अरू बाहेक होइन क्यानाडाबाटै त्यो के अरे एड क्लिक गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ एउटा सिलेक्ट गर्नु होला कुन कुन गर्नु छ। धेरै जसले नेपाल गर्दैन तर नेपाल चाहिँ कहिलेकाहीँ लगभग हजुरको 40-50 पोइन्ट 2-3 दिनमा त्यति गर्नु भएपछि नेपाल एकचोटि गर्नु होला। कहिलेकाहीँ हामीलाई भ्यालिड क्लिक पनि चाहिन्छ। त्यसपछि कन्टिन्यू गयो। यो अर्को युजरको यो देखाइरहेको अर्को युजरले यति 4वटा सिलेक्ट गरेको थियो, यति मध्ये हामीले एउटामा गर्नुपर्छ। जस्तै कि अब हाम्रो युनाइटेड किङडममा कनेक्ट छौँ तर उसले चाहिँ युनाइटेड किङडमबाट नगर भनेछ। हामीलाई अस्ट्रेलिया, जर्मनी, क्यानाडा, युनाइटेड स्टेटबाट गर भनेछ। त्यसको लागि चाहिँ हामीले चेन्ज गर्नु पर्यो। त्यसको लागि फेरि हामी VPN रोबोटमा जाऊँ। मैले VPN रोबोट यसो बाहिर निकालेँ। यसलाई डिस्कनेक्ट गरेर यसमा गएर युनाइटेड स्टेट्स चुज गर्नुपर्ने भयो। युनाइटेड स्टेट्स अथवा त्यहाँ दिएको अप्सनमध्ये युनाइटेड स्टेट्समा कनेक्ट भयो। अब लर्न एन्ड ग्रोमा छ। यसो यसलाई रिफ्रेस गर्नको लागि यसो ब्याक गरौँ अनि फेरि कन्टिन्यू गरौँ। कहिले आफै लोड पनि हुन्छ नि, कहिले टाइम लाग्छ। त्यही भएर मैले ब्याक गरेको। ल युनाइटेड स्टेट देखाएँ। यहाँ पनि युनाइटेड स्टेट। नेक्स्ट टार्गेट 7 भनेको छ। टार्गेट 7 भनेको चाहिँ हामीले कम्तीमा 7 इम्प्रेसन पार्नु पऱ्यो। भन्नाको मतलब 7वटा एड हामीले हेर्नै पऱ्यो एउटा क्लिक गर्नको लागि। यो एउटा एड भयो। मैले ब्याक गरेँ। एड 3टा लोड भइसकेको रहेछ। 3टा यसित 4टा लोड भयो। 5 6 7 7वटा एड लोड भइसकेपछि अब आउने एडमा चाहिँ क्लिक अन एड भनेर लेखेको छ। यो एडमा क्लिक गरिदिनुहोस्। सर्फ भइसक्यो फर एटलिस्ट 69 सेकेन्ड भनेछ। 69 सेकेन्ड कम्तीमा 69 सेकेन्डसम्म यो साइट चाहिँ सर्फ गर्नु। सर्फ भनेको चाहिँ यत्तिकै हेरेर बस्ने मात्र होइन, भित्रपट्टि क्लिक पनि गर्नु होला। एकछिन यसो लोड हुन अनि आइटमहरू सर यसो टप टु बटम सर एउटा पेज त्यो पेज हेर्नु अनि कुनै एक ठाउँमा क्लिक गर्नु। सपोज मैले यसमा क्लिक गरेँ। सिक्सटी सेकेन्ड भनेको लेखेको छ। यो हरेक 30 सेकेन्डमा हजुरलाई नोटिफाई गर्छ। यति सेकेन्ड भयो भनेर नोटिफिकेसन हजुरलाई दिन्छ। टास्क कम्प्लिटेड लेख्यो। टास्क कम्प्लिटेड लेखिसकेपछि हजुर ब्याक जाँदा हुन्छ। ब्याक बटन क्लिक गर्नु। ब्याक बटन कहाँसम्म क्लिक गर्ने भन्दाखेरि अहिले हामीले नेक्स्ट गर्दा एड लोडेडसम्म थियो नि, एड लोडेड पेजसम्म हामीले नेक्स्ट गरौँ। यहाँसम्म हामी नेक्स्ट गऱ्यौँ। यहाँ ब्याक गऱ्यौँ। ब्याक गरिसकेपछि यहाँ नेक्स्ट बटन क्लिक गरौँ। 9 सेकेन्ड कुर्नुहोस्। यसपछि सबमिट भन्ने बटन आउँछ। यो सबमिटमा क्लिक गर्नु भइसकेपछि बल्ल हजुरको पोइन्ट बढ्छ है। र सबै टास्क कम्प्लिट गर्नुभयो तर सबमिट बटन क्लिक गर्नु भएन भने हजुरको पोइन्ट बढ्दैन। सबमिट पोइन्ट 2। अब यति गरिसकेपछि अब कन्टिन्यू नगर्ने, यसलाई क्लियर गरिदिनु। सपोज VPN यसै सुरुमा लर्न एन्ड ग्रोको एपको डाटा क्लियर गरिदिनु। स्टोरेज क्लियर डाटा ओके।
अनि VPN रोबोटको पनि क्लियर गरिदिनु एप इन्फो स्टोरेज क्लियर डाटा ओके अनि ब्राउजरको एप इन्फो स्टोरेज क्लियर डाटा ओके यति गरिसकेपछि त्यति मात्र होइन कि त्यसको अब यसको लोकेसन पनि चेन्ज गरिदिनु लोकेसन भनेको चाहिँ हाम्रो GMT लोकेसन टाइम जोन कुनै एउटा अरू राखिदिनु सपोज मैले ल यो होनोलुलु राखेँ ब्याक गरेँ बल्ल अब नेक्स्ट अब जुन गरे पनि सबैलाई मैले यो एकचोटि यो लर्न भन्ने गरेँ ल लगइन अनि त्यसपछि कन्टिन्यू यसो हजुरले हेर्नुभयो भने यत्र हजुरको .1 रहेछ अहिले .2 भनेर देखाएको थियो .2 हुनुपर्ने .1 मात्र भएको छ हजुरको यो .2 क्लिक भइसकेपछि तलपट्टि कम्प्लिट टास्क लेख्छ लेख्दैन त्यो पनि ख्याल गर्नु होला लेख्यो भने हजुरको टास्क राम्रोसित कम्प्लिट भएको या टाइममा नत्र पोइन्ट बढेन भने चाहिँ हजुरले कतै केही मिस्टेक गर्नुभएको छ त्यसमा त्यो काउन्ट त हुन्छ तर हजुरको पोइन्ट काउन्ट नभएको कारणले चाहिँ .1 भनेपछि हजुरको अर्को एउटा व्यक्तिले मात्रै हेर्ने भयो कहिलेकाहीँ त्यस्तो समस्या चाहिँ आउँछ तर 2-3 चोटि अब 2 चोटिसम्म त्यो त्यस्तो हुन सक्छ पोइन्ट नबढ्न सक्छ न त्यस्तो खासै समस्या चाहिँ हुँदैन टास्क चाहिँ इनभ्यालिड टास्क क्लिक चाहिँ नगर्नु होला त्यहाँ जे भनेको छ मैले यो भिडियोमा जसरी देखाएको छु त्यसै अनुसार गर्नु होला सपोज मैले VPN रोबोट खोलेँ VPN रोबोट सुरुमा खोले पनि हुन्छ त्यो अर्को एप रन गरेर खोले पनि हुन्छ मैले युनाइटेड स्टेट्स चाहिँ गरेँ कनेक्टेड भयो नेपाल देखाइरहेको छ यसमा अब ठ्याक्क चेन्ज भयो युनाइटेड स्टेट्स भयो युनाइटेड स्टेट्स भएपछि कन्टिन्यू गरौँ युनाइटेड स्टेट्स देखाएको छ ठिक छ फेरि नेक्स्ट अब फेरि टार्गेट 9 भन्छ अबको स्टेप भनेको त्यही हो हामीले सुरुमा जसरी गऱ्यौँ त्यही हरेकचोटि हामीले टाइम जोन चेन्ज गरौँ अरू डाटा क्लियर गरौँ यसो डाटा यो ब्राउजरको डाटा क्लियर गरौँ हामीले कुन ब्राउजर युज गर्छौँ VPN को डाटा क्लियर अनि यो लर्न एन्ड ग्रोको एपको डाटा क्लियर अनि टाइम जोन चेन्ज त्यति भएपछि हजुरले टास्कहरू गर्दा हुन्छ दिनमा कति टास्क गर्ने भन्ने चाहिँ मैले ग्रुपमा सेयर गर्नेछु धेरै क्लिक गर्नु पनि भएन भन्नाले धेरै पोइन्ट जस्तै कि हाम्रो मेम्बर अनुसार हुन्छ त्यो टास्क चाहिँ कति कम्प्लिट गर्ने भनेर मैले ग्रुपमा सेयर गर्छु त्यसै अनुसार गर्नु होला धन्यवाद